असुल उपर गर्नु पर्ने वा तिर्नु बुझाउनु पर्ने बेरुजुको लगत कार्यालय स्तर र केन्द्रीय स्तरमा राख्नु पर्ने व्यवस्था अनुसार बेरुजुको अध्यावधिक लगत समितिलाई उपलब्ध गराउन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 दफा 37, 38, 39, 40 को प्रक्रिया पूरा गरेपछि बाँकी रहेका बेरुजुहरू महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा समावेश भए पश्चात कानुन बमोजिम लेखा समितिमा छलफल गरिन्छ। 37, 38, 39 र 40 बमोजिम सम्बन्धित लेखा उत्तरदायी अधिकृतहरूले बेरुजु फरछोड तथा फरफराक गरियो वा गरिएन चाहिँ गरिएन, यदि गरियो भने कति गरियो सोको विवरण सम्पूर्ण लेखा उत्तरदायी अधिकृतलाई यथाशीघ्र समितिमा उपलब्ध गराउन अनुरोध गरिन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार असुल उपर गर्नुपर्ने रकम कानुनी व्यवस्था अनुसार असुल उपर गर्न गराउन केन्द्रीय तहसिल कार्यालयमा तत्काल पठाउन र सोको जानकारी समितिलाई उपलब्ध गराउन। घ हरेक आर्थिक वर्षमा घट्दो पुँजीगत खर्च र वर्षायानमा पनि लक्ष्य अनुरूप खर्च नहुने परिस्थितिलाई अन्त्य गर्ने अवस्था सृजना गर्न गराउन। ङ नेपाल सरकारबाट जारी गरिएको मितव्ययता सम्बन्धी निर्देशिकाको अनिवार्य पालना गर्न र गराउन। च नेपाल सरकारको सम्पत्ति ऋण धन सञ्चित कोषको अभिलेख अध्यावधिक छैन, यस विषयलाई अध्यावधिक गर्न गराउन। लेखा परीक्षण हुन नसकेका सार्वजनिक संस्थानहरूको महालेखा परीक्षकको कार्यालयबाट तत्काल लेखा परीक्षण कार्य गर्न गराउन। लेखा उत्तरदायी अधिकृतहरूले सार्वजनिक सम्पत्तिको सदुपयोगको सुनिश्चितता गर्न गराउन। म महालेखा परीक्षकको 60 प्रतिवेदनमाथि छलफल र सम्परीक्षणको कार्य प्रारम्भ गर्नका लागि समितिबाट मिति 2080 भदौ 19 गते सबै मन्त्रालय तथा निकायहरूलाई बेरुजुको जवाब समितिमा पठाउनका लागि समितिबाट समेत पत्र पठाएको र हालसम्म कतिपय निकायबाट बेरुजुको जवाफ नआएकोले तत्काल उपलब्ध गराउन। यसरी हामीले चाहिँ निर्णयहरू गरेका छौँ।